अरे 90 मिनट आप तो भी हाँ हाँ तोरी बारी यार तोरी बारी बारी में सॉफ्ट है ना मज़े छुट्टे यहाँ का माटो तो चिप्लो हुन्छ नि फुस्रै भयो नि यहाँ बाटै छैन क्या बाइक जाने अहिले जान्छ जान्छ जस्तो चाहिँ लैरा दिन साथी साइडबाट हेर्दाखेरि हामी पनि दुई दिनमा कस्तो छ भनेर आइदियो कुलै कुला चलाइछ यो बाटो क्या दामी तोरी तोरी त आउँछ नि होइन खतरा त्यहाँ मगमग बासना आउँछ क्या तोरीको पनि मजै छुट्टै नै सुँग्नुको बाहनै छुट्टै नै आइ है सर्टकट बाटो निस्किनु छोडेर त्यत्रो बाटो घुम्दिने अनि हामी कस्तो होइन पाउँदै ल यहाँनिर त कार रहेछ नि ल बाटो सही छ हजुर ए बाटो त सही छ यस्तो बाटै बुझाउने हो क्या यहाँ छेउछेउ बुझाइदिने हो क्या र क्या दिने क्या खोलोमा नि अहिले तस्तिन त राम्रो थियो त यार भाग्ने बाटो नि लाइसेन्स नहुँदाखेरि भाग्ने बाटो नि राम्रै थियो तस्तिने त अहिले त खत्तम भएछ नि यस्तो मान्छे उडाइदिनु पऱ्यो नि अब हामी जानु कताबाट यता यताबाट सर्टकट बाटो है यताबाट लाइसेन्स नभएको बेला भागेर मन पनि बजार निस्किन्छ भने यताबाट निस्किन्छ है फेरि हामी चाहिँ बाटै रेन्जर फर्किनु पऱ्यो भने त फेरि तनाव हुन्छ नि त बाटो बनाइरहेको थियो त्यही भएर यो बिग्रियो बाटो हो नि त अस्ति कहिले पानीले प्लाटफर्म लिङ्ग पारेको क्या यो बाटो खोलो नि रहेछ पानी खोलो त खासै छैन पानी परेपछि आउँछ हल्लिरहेछ क्या अनि त्यही भएर डङ्गङ गरिरहेको छ